सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। तिमी कस्तो छौ? आज चाहिँ स्याटरडे, हामी सबैजना फ्यामिली भएर छुट्टीको दिनमा हिताची पार्क जान लागेको। हामी अहिले अन द वे। मेरो अगाडि हुनुहुन्छ बाबा एन्ड मेरो भाइ अनि मेरो साथी, मेरो सोल्टी बाबु, मेरो मदर, मेरो माइजू, टिकटक अङ्कल अनि मामा अनि मदर अङ्कल हुनुहुन्छ। हामी सबैजना अहिले जाँदैछौँ अन द वे। अब हामी कता कता जान्छु तपाईँहरूलाई भ्लगबाट देखाउँदै गर्छु, हेर्दै गर्नु ल। साथी तिमीलाई कस्तो लागिरहेछ? आज मेरो साथी चाहिँ हाम्रो फ्यामिलीसँग फर्स्ट टाइम जाँदैछ। रमाइलो भइरहेको छ नि, त्यस्तो नरमाइलो त लागेको छैन नि। हामी अहिले जाँदैछु ल, पछि तपाईँहरूलाई देखाउँछु है त हामी कता कता जान्छौँ भनेर। यो चाहिँ अहिले हामी अन्डरग्राउन्डमा छिरेको छु ल, अहिले एकछिनपछि देखाउँछु है त तपाईँहरूलाई। अहिले एकछिनपछि भेटौँला। ल हेर्नुहोस् सबैजनाले, आशा खुसा आइपुग्यो हामी। गयो यो चाहिँ जापानको 9 ताले धरारा हो। नेपालमा धरारा भए जस्तो यो चाहिँ जापानको स्काई ट्री तपाईँले हेर्न सक्नुहुन्छ। नेपालमा बसी बसी धरारा हेर्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लाग्यो गाइज? अहिले चाहिँ हामी गइरहेको छौँ अन द वे। मेरो भाइ कस्तो ह्यान्डसम देखेको कि, अलिक कन्सन्ट्रेट भएर चलाउ ल। रिच निगा हो मेरो भाइ चाहिँ। तपाईँहरूले खोला देख्न सक्नुहुन्छ, खोला। ल हेर्नुहोस् होला तपाईँहरूले सबैजनाले। यो खोला चाहिँ हाम्रो त्यो दमोलीको छेउको सेती खोला बगेर यहाँ आइपुगेर छ लन्डनको ब्रिज जस्तो लन्डन ब्रिज रे ल, जापानमा मात्रै लन्डन ब्रिज भनिदिन्छ। यसलाई भन्छ जापानको लन्डन ब्रिज। यो बाबुलाई सिकाइदियो। जापान हेर्नुहोस् तपाईँहरूले, यति डेभलप कन्ट्री छ कि यहाँ यस्तो माथि माथि बाटो हुन्छ। हेर्नुहोस् गाइस सबैजनाले, यस्तो दामी ठाउँहरू देख्न पाए बल्ल। हामी अहिले आउट अफ भ्याली हो, त्यही भएर यस्तो गाउँहरू देख्न पाइरहेको छु। यो सब खेतहरू हो, धान के भन्छ त्यही भन्छ होइन। पनि जिस्काउँछ। अहिले त जङ्गलको बाटोहरू हामीले टोकियोतिर देख्न पाउँदैन नि त, त्यही भएर अब यस्तो आउँदाखेरि चाहिँ भयङ्कर नेपालै आए जस्तो फिल हुने कि हामीलाई चाहिँ वाउ भन्न मलाई के यस्तो ठाउँहरू हेर्नुहोस् त ल। यस्तो ठाउँ देख्छ त हामीले टोकियोमा देख्दैन नि, यस्तो गाउँतिर आयो भने चाहिँ बल्ल देख्छ कि। अनि हामी उरुसी हुन्छ कि पुरा, उरुसी हुन्छ क्या, एक्साइटेड हुन्छ कि है त। ल अब अहिले पनि तपाईँलाई देखाउँछु है त गाइस, कहाँ छु भनेर। यो त कहाँ हो? यो त पोखरै आइपुग्यो जस्तो लाग्यो मलाई त। अब हामी रोक्न लागेको। यो त अहिले हामी चाहिँ मुगलिनको बजारमा आए जस्तो फिल भइरहेछ। अब हामी एकछिन पार्किङ गरेर चिया नास्ता खान्छु अनि तपाईँहरूलाई फेरि देखाउँछु। कस्तो रमाइलो ठाउँ आयो हाम्रो नेपालको जस्तै हरियाली ठाउँहरू
एकदम रमाइलो ठाउँ छ। हामी चाहिँ मेरो पुन्टे बाबुलाई लिएर हामी चाहिँ घुम्न जाँदैछौँ। घुम्ने ठाउँको नाम चाहिँ के हो त्यो चाहिँ बिर्सिगयो। बिर्से केही भएन, छोरीको मुख देखेर बिर्स्यो होला मम्मीले। अनि हामी 2.5 घन्टाको बाटो जाँदैछौँ। रमाइलो भइराखेको छ। अनि हाम्रै नेपालको डाँडा काँडा हरियालीहरू अनि हामी हेर्दै जाँदैछौँ। अनि एकदमै हामी रमाइलो अनि हामीलाई रमाइलो लागेको छ। मलाई त्यस्तै लागेको थियो, त्यसै भन्नुहुन्छ भनेर फेरि नदोराम। यस्तो ठाउँमा फेरि फेरि आउन पाइँदैन। एक बारको जुनीमा जे गर्न मन लाग्छ गर्नुपर्छ, कता कता घुम्न मन लाग्छ घुम्नुपर्छ, होइन त रेणु गुरुङ? अनि हो ओ क्या दामी ठाउँ हो। आम्मामा हरियो हरियो धान होला यो त सबै। यो त दामी ठाउँ, सेम नेपालको जस्तै हो। ल हेर्नुहोस् सबैजनाले, ब्रिज आयो, ब्रिज, बिग ब्रिज। सानो सानो घर, सानो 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 सानो, यो बस्ती हो, बस्ती बस्ती। वाउ। अति दामी, अति दामी, अति दामी। हेलो फिलिपिन, वेयर आर यु फ्रम? मम्मा तपाईँ कुन देशको हुनुहुन्छ होला? परजिन देश। यता हेरेर भन्नु त। मन्डे परजिन देश। खवाई ज्या, खवाई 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 खवाई। नेपाल चाहिँ त मोटो हुन्छ होला न। अब हामी पार्कमा आइपुग्यौँ। मलाई कस्तो देखेछ सबैजनाले भनिदिनु होला, कमेन्ट गरिदिनु होला। हेलो बाबु, चिन्ते। हामी अब बिरकुटी मण्डप जस्तो ठाउँमा आइपुगेछु, होइन साथी? यस यस भन्थ्यो। हाम्रो घरको सबैजना फ्यामिली मेम्बर अनि 2टा अङ्कलहरू हुनुहुन्छ, मेरो मामाको साथीहरू। हेलो हेलो अङ्कल। आर्मी आर्मी अङ्कल, पुलिस अङ्कल, आर्मी अङ्कल। जय नेपाल। तपाईँ नेपालको पुलिस होइन त? हो त नि हजुर। हो नि, अहिले रिटायर हुनु भइसक्यो। रिटायर भएर जापान आएर छु म चाहिँ। नेपालको पुलिस अङ्कल रिटायर भएर जापानमा दुःख गर्न आउनु भएको छ। तपाईँलाई अहिले कस्तो लागिरहेछ जापान आएर? मलाई एकदम रमाइलो लागिरहेको छ। हो, नेपालको पुलिसको काम ठिक कि जापानको भाडा दिने काम ठिक? त्यो त नहुन न। त्यो चाहिँ अलिकति अब भन्नु मिल्दैन। नभनौँ होला है। होइन, त्यो त क्वेसन गरे हो नि, एन्सर दिने त आफूले मिलाएर दिने हो नि त, होइन अङ्कल? फाइनली हामी चाहिँ आइपुग्यो हाम्रो डेस्टिनेसन। अब हामी छिर्दैछु, इन्ट्री गर्दैछु, सेनिटाइजर लगाउँ एन्ड भित्र छिरौँ। यो त हेर्दै त भिरकुटी मण्डप जस्तोको लाग्यो हौ, फन पार्क, भिरकुटी मण्डप फन पार्क। हेलो निगा, तिम्रो भ्लग आज मैले टेक ओभर गरेको। कस्तो फिल भइरहेको थियो तिमीलाई? तिमीलाई यत्रो लङ ड्राइभ गरेर आयो, कस्तो भइरहेको तिमीलाई? धेरै मजा आइरहेको छ होइन। लङ ड्राइभ गऱ्यो, अघि गाडी चलाएको कारणले यहाँ बोल्न पाएको थिएन। म पनि बिल्चै चम्मनी खिच्छु होइन, अहिले चाहिँ डिले खिचिरहेको छ। सो टेक इट ओभर। ओके, ये
यो त सेम भिरगुडी मण्डप जस्तै रहेछ हो आम्मा के साह्रो हो यस्तो त अब हामी त बच्चा त होइन के रे अब त्यही पनि आउनु पर्यो यो मेरो मामाले रोजेको ठाउँ हो क्या यो ओ मामा त्यस्तो ठाउँ रोज्ने बच्चा आफू बच्चा भएर बच्चा जस्तो ठाउँ रोज्ने यार कस्तो हो तपाईँ त कहाँ छ ठुलो मान्छे वल क्लक भन्छ यसलाई चाहिँ यता नेपालमा भन्छ यसलाई रोटेपिङ घुइकी घुइँ घुमाउने रोटेपिङ वाउ यस्तो राम्रो फुलहरू वाउ वाउ क्या दामी साथी कति राम्रो देखेको हौ तिमीलाई त आम्मा संसारकै राम्री हो मेरो साथी त संसारकै राम्री भाइ संसारकै ह्यान्डसम हो मेरो भाइ त संसारकै ह्यान्डसम दिदी फेरि संसारकै राम्री हो कि फेरि दिदी पनि फेरि काङ्गारु हेलो गाइस अहिले चाहिँ हामी चट्टा लगाएर साइकल चढिरहेको छौँ है चट्टा लगाएर यहाँ हाम्रो पछाडि दाइ हुनुहुन्छ होइन यो त्यस्तो खाले साइकल हो त्यो डबल चढ्ने पनि खाले पछाडि हाम्रो दिदीहरू हुनुहुन्छ हेलो दिदीहरू यस्तो छ अहिले चाहिँ होइन चट्टा लगाएर अब चाहिँ हामी यहाँ साइक्लिङ गर्छौँ एकछिन नमिल्दो रहेछ होइन तपाईँ पैदल मात्र होइन ह्यान्डले छोड्यो हुन्छ नि त्यही भएर चाहिँ अब चाहिँ हामी जान लागेको छौँ होइन तपाईँलाई बिच बिचमा हामी देखाइआउँछौँ के गर्छौँ भनेर पछाडि यस्तो भइरहेको छ एज गाइस क्यान सी चट्टा लगाएर होइन म चाहिँ पाइलट हो एज अलवेज प्यासेन्जर दाइ हाम्रो को पाइलट हुनुहुन्छ दाइ पछाडि यहाँ यस्तो खतरा छ गाडी होइन तपाईँहरू पनि आउनु होला यहाँ खतरा छ ठाउँ साइक्लिङ गर्नु सबै गर्नु पाइन्छ यहाँ साइक्लिङ गर्दा धेरै ठाउँतिर घुम्नु पाइन्छ है चट्टा लगाएर जानु होला यसरी यहाँ चाहिँ क्याम्पिङहरू गर्न पनि मिल्छ होइन यो चाहिँ हल्का इन्फर्मेसन फर यु गाइस ठाउँ एकदम राम्रो छ यहाँ अब साइक्लिङ गर्छौँ फेरि म तपाईँलाई हल्का उता गएपछि तपाईँलाई फेरि म भेट्छु है त सो सी यु गाइस लेटर एज यु गाइस क्यान सी मम ड्याडी पनि आइरहेको छ त्यसरी चट्टा लगाएर यस्तो छ यहाँ साइकल खतरा दिदीको साथी यस्तो छ है रुट चाहिँ यस्तो खतरा छ अब चाहिँ हामी जाँदैछौँ उहाँ स्ट्रगलिजम भइरहेछ ल दाइला पिलौँ है ल सँगै ल मैले क्यामेरा लिएर अर्को खाली लिएर खोज्दैछ ल 3 2 1 गो 1 2 हाम्रो साइकल उड्नु लाग्छ दाइ चट्टा यस्तो छ हाम्रो सिस्टम अहिले सर्र लगाएर हल्का ब्रेक लगाएर यहाँ यस्तो छ है खतरा ल तपाईँलाई म धेरै गर्छु See you guys later. मामा राखेको छैन नि त नि के कसो खिच्दैन मैले कस्तो मजा हुन्छ यो साइकल त है ओहो आनन्द आउँछ यो चाहिँ राम्रो रहेछ कि एउटा मामा राएन कि मामा राएन खुट्टाडा चाहिँ ल किन त बुढा उताबाट मामा अर्कै गयो होला फेरि हल्का अड्यो नि हामीलाई ल होइन त हामी के हामी अगाडि तपाईँहरू रोक्नु त्यहाँ छेउ टेकिङ सेल्फी अब एकछिन म भिडियो बनाउँछु है भिडियो दिएन हो त ओ ब्रेक एज यु गाइस क्यान सी यहाँ चाहिँ खतरा पोखरी रहेछ होइन खतरा फाउन्टेन भनौँ न होइन एज यु गाइस क्यान सी ओभर हियर चट्टा लगाएर अब यहाँ फोटो सेसन भइहाल्छ अब फोटो सेसन भइरहेको छ गाइस होइन यस्तो खतरा छ तर यो जाम नगरौँ त जाम साइड पप साइड देख्यो साइड भाइ यहाँ जाम गरेर चाहिँ नेपालीहरू चान्स पाइने गर्छ नि यस्तो जाम ल अब हामी जाँदैछौँ नाम गर्छ सिगास लेटर हेलो क्या रमाइलो भइरहेछ कस्तो भइरहेछ मोना है बाबु अङ्कल र बाबु चाहिँ यहाँ सिङ्गल हामी चाहिँ सब डबल
मेरो आमा मेरो बाबा अगाडि हुनुहुन्छ हामी चाहिँ पुरा लाइन लाएर घुम्दैछु पार्क एकदम ठुलो रहेछ अनि त्यही भएर चाहिँ हामीले साइकलमा घुमेको 30 मिनटको राइड हो हाम्रो यो आफूले जहाँ जान मलाई चाहिँ त्यही जान मिल्छ ए जे पाइ त्यहाँ ठाउँ लिएर आएर है यस्तो हामी यहाँ अहिले साइकल रेस खेल्दैछु भाइ र अङ्कल साथी र म पेल न पेल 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 कसले जित्छ कसले जित्छ कसले जित्छ कसले जित्छ लड्ला यार ओए तिमीहरू हाम्रो जिगज्याग नगर त यिनीहरूलाई त हामीले स्योर जित्दिन्थ्यो तर यो बच्चाहरूलाई भने छोडिदिएको यो बच्चाहरूलाई छोडिदियो स्योर जितिसक्थ्यो हामीले जित्छ भनेर जिगज्याग जिगज्याग गरेर चलाउँदो रहेछ जित्यो होइन ठगे लाग्यो मैले त पछाडि प्याडलिङ मात्रै गरेको हो यसले हो चलाएको चाहिँ ह्यान्डल गरेको चाहिँ बिचरी साथी बिस्तारै गरेर उनीहरू आएकै छैन थाक्यो फेरि हामीलाई जित्यो ओभर पेडलिङ भयो बिस्तारै गर मलाई त पेडल गर्न नपर्ने यस्तो वन जङ्गलतिर छु हामी रोक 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 छिटो आउनु छिटो यहाँ मेरो बाबा मम्मी चला चला अघि नै खिचिसक्यो हेलो गाइस हामी साइक्लिङ गर्दै रेस खेलिरहेको थियो अघि हामी एज यु गाइस तपाईँले देख्नु भइसक्यो होला होइन मेरो दिदीको क्रास भएको थियो अलिक भन्दै अलमोस्ट है एज यु गाइस क्या अलिकतिले बाँचेको अलिकतिले बाँचेको नत्र त म त पुरा यस्तो भइसकेको थिएँ दाइ वी मिस यु होइन इट इज सो फन राइट नाउ है वी मिस यु लडाइँदैन मोनाले मलाई त्यहाँ साइकलबाट चट्टो लगाएर अब चाहिँ यहाँ कस्तो छ एज यु गाइस क्यान सी है अब चाहिँ यस्तो खतरा यो सानो सानो टुचु टुचु परेको रहेछ फुलहरू के हो फुल के भन्छ होला होइन एज यु गाइस क्यान सी कडा छ यहाँ चट्ट एकछिन बसौँ फर्स्ट रेस्ट गरौँ साइक्लिङ गरेको घाममा पसिनाले लतरुप्पै पारेको छ यहाँ अब हामी त्यो माथि डाँडामा जान्छ एकछिन पछि होइन अन्टिल द्याट हामी गएर सी गाइस इन लेटर होइन सो राइट नाउ अब चाहिँ हामी यहाँ रेस्ट गर्छौँ विल ड्रिङ्क सम वाटर होइन and get hydrated and I'm gonna see you guys later, so see you guys later, bye bye. As you guys can see over there, that TikTok बनिरहेछ त्यहाँ behind the scene behind the scene of TikTok. As you guys can see, energy level चाहिँ कडा छ हाम्रो है यहाँ दाइहरुको ल चट्टलाई टिकटक पनि खिचिरहेको छ हाम्रो म्यान प्रोफाइल चाहिँ त्यहाँ चाहिँ चट्ट लगाएर अब चाहिँ हामी त्यहाँ जान्छौँ एकछिनमा अनि म त्यहाँ माथि गएपछि तपाईँलाई फेरि देखाउँछु कस्तो छ भ्यू है सो सी यु गाइस लेटर बाइ बाइ ब्याक अगेन होइन यो भ्यू चाहिँ कडा भएर हल्का माथि अहिले हामी आएको छौँ होइन उतातिर एज यु गाइस क्यान सी त्यहाँ चाहिँ ओसनको भ्यू छ अनि यहाँ फुलै फुल छ होइन यस्तो राम्रो छ कि यु हेभ टु कम दिस प्लेस होइन एज यु गाइस क्यान सी ओभर दिस सो गुड अझै माथि जाँदा बाइक चाहिँ उतातिर गयो भने चाहिँ होइन त्यहाँ घन्टी बजाउने ठाउँ रहेछ एउटा अनि यहाँ चाहिँ भ्यूहरू खतरा आउँदैछ माथि जाँदैछु होइन तर एकदम ब्रेस्ट टेकिङ के भ्यूहरू चाहिँ किन भन्दाखेरि अब टोकियोमा बस्दाखेरि सबै सिटी हो नि त यस्तो नेचरहरू देख्दाखेरि चाहिँ एकदम नेपालको याद आउँछ होइन तर कडा छ यो चाहिँ लाइक के सोच छ यहाँ बसिरहनु मन लाग्छ होइन हाम्रो चिन्डे दाइ हाम्रो चिन्डे आर्मी दाइ म्यान पर्सन उयो चाहिँ बेल बजाउने ठाउँ छ होइन अब चाहिँ त्यही हो
यहाँबाट फर्किन्छ होला किनभने त माथि गए पनि त्यस्तो केही डिफ्रेन्स छैन अब हामी यहाँबाट तल फर्किन्छौँ होला अब हामी नेक्स्ट टाइम कहाँ जान्छ म तपाईँलाई देखाइहाल्छु होइन मेबी क्वालिटी इज नट द्याट गुड है पहिलाको भ्लगमा जस्तै विन्डी छ होला अब आइम गर्न बाई माइक सुन अनि त्यस्तो विन्डी पनि हुन्न सो आइम गर्न सी यु गाइस लेटर है त ल बाई As you guys can see यो चाहिँ म्याप रहेछ यहाँ के छ भनेर टल्लाएर यहाँ छ होइन यो सबै इस्ट वेस्ट नर्थ साउथ सबको यहाँ म्याप छ छिटो छिटो म कताबाट खिच्ने म क्यामेराम्यान सबैको म क्यामेराम्यान हेलो गाइस अब चाहिँ हामी त्यहाँबाट ओर्लेर अब हामी अगाडि जाँदैछौँ यसो घुमघाम गर्दै सट्ट लगाएर पछाडि नै हाम्रो ग्याङहरू आउँदैछ हामी सट्ट लगाएर म त्यस्तो लोन्ली पछाडि कोही छैन मेरो गाई यहाँ बाघ भालु आउँछ के हो नेटै दिन्न त टट्ट लगाएर अब हामी जाँदैछौँ तपाईँहरूलाई म नेक्स्ट टाइम कहाँ पुगेपछि त्यहाँ गएर भेट्छु मेरो क्यामेराको ब्याट्री पनि भेरी लो ओके बाई बाई हेलो एभ्रीबडी अब चाहिँ हामी खाना लगाएको सट्ट लगाएर यहाँ नेपाली स्टाइलले तताएर मासु सट्ट लगाएर अब हामी खाना खाँदैछौँ हामी खाना खाएपछि अब हामी घर जान्छौँ मलाई यहाँबाट अनि अब भिडियो अन्तिम लागेको छ गाइस तपाईँलाई कस्तो लाग्यो भिडियो होइन प्लिज होइन तपाईँले लाइक कमेन्टहरू गर्नु होला सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला एभ्रीबडी है तर अब चाहिँ हामी खाना खान्छौँ अनि पछि फेरि म बाई बाई गर्छु तपाईँहरूलाई भेटेर है त ल बाई बाई